जोरबंगला सुकेपोखरी खण्डको सम्पूर्ण ग्राम पञ्चायत क्षेत्रमा गाउँमा समाधान अर्थात् पढाया समाधान शिविर सम्पन्न भइरहेको छ। आज पोख्रीबुङ ग्राम पञ्चायत दुईको निम्ति हाट बजार सार्वजनिक भवन पोख्रीबुङमा उक्त शिविर सम्पन्न भयो। शिविरमा विशेष स्किमहरूको निम्ति आवेदन पत्र अनि फारमहरू भर्ने कार्य गरेको पञ्चायत कर्मी लाक्पा तामाङले बताएका छन्। शिविरबाट धेरै स्थानीयहरूले लाभ उठाइरहेको पनि उनले थप बताएका छन्। र आज हाम्रो यहाँ गाउँमा समाधान मतलब पाडे समाधानको कार्यक्रम यहाँ पोख्रीबुङ सार्वजनिक भवनमा भइरहेको छ। त्यसै त अब यहाँनिर धेरै धेरै स्किमहरू पनि अब यहाँ गाउँ गाउँबाट आएर हाल्नुहुँदैछ र हाम्रो एडिसनल क्याम्प पनि तल एउटा एभन ग्रुप लोअरमा छ, त्यहाँ पनि अहिले चल्दै नै छ। र अब यहाँ तपाईँहरूले देखिरहनु भएको छ, अब यहाँ सबैजनाले मास्कहरू लगाएर है सोसियल डिस्टेन्स मेन्टेन गरेर नै अब अहिले यो सब भइरहेको छ। र म यो च्यानल मार्फत तपाईँहरूलाई एउटा कुरा जानकारी पनि गराउन चाहन्छु कि यहाँ मान्छेहरू धेरै कन्फ्युज भइरहेको रहेछ। आज यहाँ धेरै धेरै मान्छेहरू आउनुभयो, यो कतिजनाले चाहिँ अब यो बुझेछ कि यहाँनिर अहिले के अरे द्वारे सरकारको कार्यक्रम हुँदैछ भनेर सायद यो बुझ्नुभएछ, तर यो चाहिँ होइन। आज चाहिँ खालि पाडे समाधान मात्रै हो, यो स्किमहरू हाल्ने मात्रै हो यो। र आउँदो 19 तारिकको दिन फेरि यहीँ पनि एउटा द्वारे सरकार क्याम्प हुनेछ, त्यसमा तपाईँहरू आएर तपाईँहरूको जे जे विषयवस्तुहरू छ त्योहरू लिएर यहाँ आएर तपाईँहरूले गर्नु सक्नुहुन्छ। तर आज चाहिँ यहाँनिर होइन, तपाईँहरू सायद हामीले पोस्टरिङ गरेको थियौँ, हामी च्यानल मार्फत पनि तपाईँहरूलाई सूचित गरेको थियौँ, तर त्यो चाहिँ अलिक सायद बुझ्नु भएन होला। र आउँदो 19 तारिक चाहिँ हाम्रो द्वारे सरकारको क्याम्प हुनेछ, त्यसमा तपाईँहरू आएर यो स्वास्थ्य साथी अब इत्यादि इत्यादि तपाईँहरूलाई थाहा भएको कुरा हो, एससी एसटी ओबिसीहरू सबै त्यो दिन गर्न सक्नुहुन्छ। यो यहाँको जनगुनासो चाहिँ के रहेछ र भनेदेखिलाई यहाँनिर जस्तै पहिला पनि पाडे समाधानको यहाँनिर धेरै फर्महरू भरियो, एप्लिकेसनहरू गरे मान्छेहरूले, कति जग्गा यो आएर भोलिपल्ट नि इन्जिनियर आएर यहाँ नापे, अहिले यहाँ धेरैजनाले गुनासो गर्नुभयो आएर नाप्यो तर कामै भएको छैन भनेर भन्दैछ। तर अब म त यहाँ पोख्रीबुङ ग्राम पञ्चायत 2 आएको त अब धेरै भएको छैन, हिजोआज मात्रै ट्रान्सफर भएर आएको, म अहिलेभन्दा अगाडि चाहिँ तल ग्राम पञ्चायत 3 थिएँ। तर त्यो ग्राम पञ्चायत 3 यो धजे हाई स्कुलमा चाहिँ त्यो फेन्सिङको कामहरू चाहिँ हुँदैन थियो, तर यहाँको चाहिँ मलाई अलिकति आइडिया भएन र सायद अब काम त हुन्छ, अब सरकारले यस्तो गरेको अनुसार चाहिँ काम त हुनुपर्ने। अहिले म्याक्सिमम् यहाँनिर यस्तै 35-40 चाहिँ हामीले एप्लिकेसनहरू रिसिभ गरिसक्यौँ है, फर्महरू रिसिभ गरिसक्यौँ।